उहाँ रानी साहेबा राजा साहेब होइन, उहाँ बित्नु भएको है। गुड मर्निङ फ्रम लोमान्ताङ डिफो होला सायद होइन, पानी हल्का सिमसिम सिमसिम परिरहेको छ गाइस, त्यो अलिक ढिलाइ भयो भने जस्ट चारजनालाई किन भन्दा अब सिमसिम पानी नगइन्दा त भ्लग गर्न पाइँदैन नि त, त्यही हो मेन घाटा भनेको भ्यूहरूमै गाइस। म चाहिँ अहिले ठ्याक्क होटलको कौसीमा छु क्या, अन्त कस्तो माटोको वाला हो भन्ने क्या हेर्नु गाइजी, हाम्रो ततिर अब सिमेन्टिक हुन्छ यता पुरै माटोको उयो कौसी नै यस्तरी बनाइदिनु भएको रहेछ क्या उहाँहरूले, जस्ट राम्रो छ। हिजो राति ठिक भयो अरे बिहान राति मस्तले सुत्तेछ यार, पानी सिमसिम बन्द थाल्यो गाइस भिज्नु हुने, त्यसै घाँडी खस पुरी टाप्प भइसक्यो मेरो, सिमको नेटवर्क पनि दिइरहेको छैन यार, हिजो राति त आनन्दले 4G चलिरहेको थियो अहिले त नो नेटवर्क क्या सिमको, ल गाइस हेर मै यो फर्स्ट टाइम है त अब फाबरको रोटी विथ हनी अनि गरम पानी खाइरहेको छु, अलिकति घाँटी खसखसाइरहेको छ नि त, अनि त्यही हो गाइस फाबरको रोटी है। गाइस ड्यू टु द ब्याड वेदर चाहिँ कडा कन्डिसनमा आएको छ मै, त्यही हो होइन। ज्याकको छाला होला है सायद यो होइन त, त्यही यो फुल्ली एलियन पारा आएको छु, डबल एङ्कर लगाएर होइन पानी खत्तम परिरहेको क्या आज, खोइ चाइनाबाट गइन्छ गइदिन केही पनि थाहा छैन होइन, त्यो अब हल्का लोमान्थाङ घुमाउँ अब गइएछ नि गइएछ गएनछ नि, नेक्स्ट टाइम छँदैछ रिस्क लिएर गएर काम केही पनि छैन होइन। लोमान्थाङ चाहिँ ठ्याक्कै हाम्रो अब 3800 मिटरको हाइटमा रहेछ, अनि चाइना बोर्डर चाहिँ 4800 मिटरको हाइटमा रहेछ, अब त्यो अलिकति रिस्क नै हुनसक्छ, पानी बेला गयो भने खोइ हेरौँ के हुन्छ, पानी रोकियो भने के हुन्छ त्यसपछि डिसाइड गरौँ ल। हजुर झाम्बा गुफा, यो झाम्बा गुफा यसको के पुरानो के छ भन्ने भन्नु पुरानो यसको बारेमा केही भनिदिनुहोस् न, गुम्बाको हजुर हजुर ए यसको के पुरानो केही छ त, के कारणले यो गुम्बा बनाएको केही छ त हजुर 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 ए हस् भा धन्यवाद हस् ए हजुर हजुर एकछिन ल मसँग मैले पैसा बोके कि बोकेन नि हेर्नै पर्छ एकछिन, होइन बुवा मलाई नि खर्च धेरै एक्लै आएको खर्च धेरै छैन ल, थोरै राख्नुहोस् न ल, मैले एक्लै घुम्न आएको मुस्ताङ ल, नरिसाइकन गर्नुहोस् ल। ए फ्यु मोमेन्ट्स लेटर पनि फुट्न थालिसक्यो क्या अब त यार, त्यहाँ यस्तो ड्रोन उडन भए क्या मस्त मजा आउँथ्यो, हुन त अब पर्मिसन पाए पनि आज त अब खासै छैन नि त वेदर, अब ब्याड कन्डिसन छ, नेक्स्ट टाइम आउँदाखेरि राम्रोसँग उडाउन आएकाइस त्यही होइन, नेक्स्ट इयर फेरि आउँछु किनभने मैले राम्रोसँग एक्सप्लोर गर्न केही पनि पाइरहेको छैन नि त, नेक्स्ट टाइम आयो भने चाहिँ होइन योपालि चाहिँ अब निर्भको निर मात्रै आएको छ क्या, ब आएको छैन नि त, द्याट्स वाइ इन नेक्स्ट टाइम वी विल कम विथ टुगेदर क्या निर एन्ड ब अल्सो ओके गाइज। यहाँबाट चाहिँ म अब थोप्चेन गुम्बा जाँदैछु, त्यो अर्को चाहिँ खास बन्द जस्तो लाग्यो कि, पहिला थोप्चेन जाउँ कि यतातिर घुम्न जाउँ गाइज, पहिला यतातिर जाउँ है त, पहिला किरेज यतातिर हेरौँ है त यसो, अनि थोप्चेन गुम्बा जाउँ ल, अनि दरबार नि छ भन्नु त दरबार पनि जाउँला त्यस पछाडि होइन। वेलकम टु थोप्चेन मोनेस्ट्री है, कृपया गुम्बाभित्र फोटो खिच्न मन आएछ, यस गुम्बाको प्रवेश टिका छोदे गुम्बामा पाइन्छ, खै कहाँ हो छोदे गुम्बा भने चाहिँ यहाँभित्र छ है गुम्बा चाहिँ गाइज। अब चाहिँ म अब छोदे गुम्बा जाँदैछु होइन, अनि उहाँको यताको पुजारी उहाँलाई चाहिँ भनेर चाहिँ, अनि बाँकी भएको दुइटा गुम्बा चाहिँ घुम्न पाइन्छ अरे कि, उहाँले घुमाइदिनु हुन्छ अरे, उहाँलाई रिक्वेस्ट गरौँ, त्यही हो फोटो भिडियो चाहिँ गर्न पाउँदैन होला गाइस, जस पुरै गल्ली गल्ली के बसन्तपुरतिर गल्ली जस्तै के, हिलो धेरै छ यार पानी डेन्जर परेको छ नि त,
त्यो जुन छेदे गुम्बा छ नि होइन, यो चाहिँ पहिला 13th century बनेको हो अरे, तर पहिला चाहिँ अर्कै ठाउँमा थियो अरे के, लेटर अन कति 17th century चाहिँ यहाँ यो ठाउँमा चाहिँ सारेको रहेछ यो गुम्बा चाहिँ होइन। त्यही अब चाहिँ म तोप्चेन गुम्बा जाँदैछु, अन्त के रहेछ त्यसको हिस्ट्री बुझौँला है। त गाइस लास्टै बाटो हिलो छ यार, डेन्जर है कि। 20 minutes later भर्खर छिरेर म निस्केँ, त्यहाँ चाहिँ उहाँहरूको पूजा भएर आस्तो लाग्यो क्या, उहाँ बोलिरहनु भएको छ पढिरहनु भएको छ, त्यही पूजा होला सायद होइन। भित्र त फोटो सोटो केही खिच्न पाइँदैन नि त, तोप्चेनी घुमेँ अब हल्का पानी चाहिँ कम भएको छ, अलिक कमै भन्छ चाइना बोर्डर पनि जान्छु म, सोलो नै जान्छु अथवा कोही ग्रुप भेट्यो भने तिनीहरूसँग जान्छु म, नभएदेखि चाहिँ म आज जोमसोम गरेर बस्छु होला सायद मेबी है। बेसी तपाईँलाई रुममा भेट्छु ल गाइस, अब यहाँ घुमेर भ्याएँ दरबार छिर्न पाउँदैन रे ल। उहाँ रानी साहेबा, राजा साहेब होइन, उहाँ बित्नु भएको है। अनि हजुरको मैले पहिला हजुरको साई वंशीहरूले सबै गरेर चाहिँ यहाँ चाहिँ राजा राजा नै राखिरहनु भएको थियो। हाम्रो चाहिँ अब नेपाल श्री पाँच सरकार, हजुर हजुर, मैले थोरै भिडियो खिच्नु हजुरको, ए हजुर भन्नुहोस् न। हाम्रो चाहिँ नेपाल श्री पाँच सरकारको पालोमा चाहिँ हाम्रो चाहिँ आज राज्यमा चाहिँ राज उहाँ सिधेसके छ, हजुर। हाम्रो मुस्ताङ राजाले सम्मान गर्थे कि, हजुर, नेपाल श्री पाँच। अब यो अहिले बहुदलले आएपछि, हजुर हजुर, राजा साजा के छैन, संविधान छ, हजुर, त्यो काम पनि छैन। नेपालमा बसेर चाहिँ हामी उहाँको सम्मान गर्छ, किनभने उहाँको पुर्खाले गरेको कामबाट चाहिँ हाम्रो नेपाल आज राज्यमा अर्थतन्त्रमा सहाय उठिरहेको, हजुर हजुर हजुर। उहाँको नाम चाहिँ के थियो अङ्क? जिमी परवल बिष्ट, जिमी परवल बिष्ट, बिष्ट हो उहाँ पनि, ए लामा होइन, लामा होइन, ए बिष्ट पो, म त लामा ए। अनि यो बिष्ट चाहिँ हाम्रो नेपाल सरकार राखेको खास ट्याकी भन्छ क्या हो, राजा वंश, हजुर हजुर, नेपाल राज वंश, ए अहिले पनि छ उहाँको सन्तानहरू सबै, हामी सम्मान गर्छ कि, ए हजुर हजुर हजुर। तपाईँहरू पनि बुझ्यो भने सम्मान गर्नु पर्छ, होइन राजा सारा आशा भन्नु भन्नु त परेको, त्यही भएर चाहिँ मैले उनीको पुर्खालीबाट गरेको कामबाट अहिले हामी नेपाल भन्न बाहिर आएछ भने तन्त्रमा यति सेवा सहयोग पुगिरहेछ, करोड रुपियाँ आइरहेछ, हजुर हजुर हजुर, नै म त त्यही त हजुरको सकेसम्म चाहिँ राजा हुन्छ राजा साहेबलाई भेटेर जान्छु सोचेर म चाहिँ एक पुरै घुम्ने गरेर आएको के, म त ए होटेलमा हुनुहुन्छ, छोरा हुनुहुन्छ, ए हजुर आइपुग्यो, हजुर, ठुलो होटल हो, ए तपाईँ भेट्यो भने आफ्नो जुन जुन डिटेल्स दिनुपर्ने छ, होटल ठुलो होटल हो, हजुर, त्यहाँ चाहे कफी जे खायो भने त्यो त्यो रेट त हुन्छ, हजुर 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 हजुर, अनि कुरा गरे पनि ए हामी सम्मान गर्नुपर्ने सम्पूर्ण नेपाली जनताले सम्मान गर्नुपर्ने परिस्थिति यहाँ छ, कारण ब्याकग्राउन्ड त्यो, हजुर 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 अङ्कल, हजुर बत्ती आयो अङ्कल। अनि हजुरको बिहान